गत रातिको पानीले कतिपय ठाउँहरूमा पहिरो आदि गएको खबर प्राप्त भएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्काउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिसन ओपन फर द सेसन 2024-25। कालेबुङ बम बस्ती गैरी गाउँमा देविका भण्डारीको घरको सुरक्षा देवल भत्किएर गोपी कृष्ण भण्डारीको घरमा आंशिक क्षति पुर्याएको छ। बिहान 3 बजीको समय सुतिरहेको अवस्थामा 12 फुट अग्लो देवल भत्किएर गोपी कृष्णको कोठाभित्र ढुङ्गा माटो पानी कोठामा पसेको थियो। सुतिरहेको समय अचानक ठुलो आवाज गरेर देवल भत्किएर घरभित्र पसेको जानकारी प्राप्त भएको छ। उक्त घटना सुन्ने बित्तिकै पञ्चायत सदस्य प्रधान अनि समिति सदस्य रोशन दाहालले स्थलगत निरीक्षण गरेका छन्। घर मर्मतीको पहल गरिने भएको जानकारी पाइएको छ। देविका भण्डारीले पञ्चायतद्वारा सहयोग गरिदिने आह्वान गरेकी छिन्। अर्कोतिर गैरीगाउँ आइसिडिएस सेन्टरमा पनि भित्तामा देवल नभएको कारण खिर्कीबाट पानी पसेर आइसिडिएस आहाल बनेको छ। पञ्चायत जनप्रतिनिधिद्वारा निरीक्षण गरिएको छ। अघि रातिको पानीले हामी त सुतिरहेको थियौँ, सुतेकै बेलामा घर आवाज सुन्यौँ। उठेर हेर्दाखेरि चाहिँ डल्लै प्लम गएछ, भत्केछ। प्लम भत्केर चाहिँ तल्लो घरको भित्ता सबै भत्काएर चाहिँ बारहरू सबै भत्काएर लथालिङ्गै बनाएर घर ड्यामेज बनाइरहेको छ। अहिले चाहिँ सबैजना आएर यसो हेरविचार गर्नुहुँदैछ, हेर्नुहुँदैछ। यो प्लम हामीले 1 वर्ष भयो बनाएको, लामो चाहिँ 50 फुट जस्तो, 50 फुट जस्तो लामो चाहिँ एकैचोटि भत्केर बस्यो। अब यसमा चाहिँ कसरी हुन्छ, झट्टैभन्दा झट्टै प्रशासनले चाहिँ यो देखरेख गरेर चाहिँ गभर्मेन्ट सहुलियत कताबाट हुन्छ मिलाइदिनु भए चाहिँ हामी एकदमै धन्य हुने थियौँ। नभए चाहिँ हाम्रो यो घर गयो भने चाहिँ बासै उठ्नेछ। यो घर छैन भने चाहिँ कहाँ बस्नु, त्यो प्रब्लम एकदमै प्रब्लम भएको छ।